हामी एसडब्ल्यु ट्रेडर्सको स्टल भित्र छौँ। सर, क्यान इन्फोटेक चितवन भएको छ, तपाईँ एज ए एक्जिबिटर कस्तो पाउनुभयो क्यान इन्फोटेक चितवन 2073 74 र तपाईँको आफ्नो सेल्स प्रमोसन अफरहरू के कस्तो छ? हामीले यस क्यान इन्फोटेक खास सेल्सको लागि भनेर मात्रै गरेका होइनौँ। हामी किनकि चितवनको जति पनि पब्लिकहरू छन् तिनीहरूलाई हामीले के प्रोडक्टहरू देखाउन सकिन्छ भनेर हामीले एउटा डिस्प्ले गराउनको लागि यो क्यान इन्फोटेक गरेका हौँ। यो क्यान इन्फोटेकमा सबै हामी टिमै छौँ, म पनि हो सर, समितिमा नै हुनुहुन्छ त्यसो भए। समितिमा केमा हुन्छ सर? समितिको मैले अहिले सदस्यतामा त छैन, जो समितिभित्रै हो हामी, म पनि। ओके, एज अ क्यानभित्रकै मेम्बर तपाईँले क्यान यो क्यान इन्फोटेक भइरहेको देखिसके पछाडि अब आउने क्यान इन्फोटेकमा चाहिँ हामी कुन अवस्थामा हुन्छौँ जस्तो लाग्छ? एक्चुली योभन्दा धेरै नै राम्रो हुन्छ, किनकि हामीले अलिकति थोरै हामीले अनुभव बटुलिरहेका छौँ अहिलेको यो क्यान इन्फोटेकले। नेक्स्ट इयरहरूमा धेरै नै राम्रो गर्ने हाम्रो लक्ष्य छ। सरलाई शुभकामना त्यसको लागि, र चाहिँ अझ बृहत् बनोस्, हामी सबैले त्यो आश पनि गरिराखेका छौँ। धन्यवाद सर।